Hello guys, welcome back to my channel. फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ. अब आज चाहिँ यो भिडियो सुरु गर्नु भन्दा अगाडि चाहिँ जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, प्लीज डोन्ट फर्गेट टु सब्स्क्राइब अनि त्यसपछि नोटिफिकेसन बेल पनि अन गर्नु होला किनकि अपकमिंग भिडियोहरुको लागि अपडेट रहनु होला है. अनि यो भिडियोमा चाहिँ अब आज म के भन्न जादैछु भने पहिला सुरु त बिग थ्याङ्क्स टु वान अफ माई सब्सक्राइबर है जसले चाहिँ आज मलाई जस आज यो गर्नलाई मलाई हेल्प गर्नुभएको छ है. अब अगाडिको भिडियोमा चाहिँ मैले अब निडी पर्सनहरूलाई हेल्प गरिरहँदाखेरि अब कतिसँग जस पोजिटिभ रेस्पोन्स आयो भनौँ न, अनि त्यसै क्रममा एउटा अब मेरो वान अफ माई सब्सक्राइबर जसले चाहिँ अब मलाई कन्ट्याक्ट गर्नुभयो होइन, कन्ट्याक्ट गर्नुभएर उहाँले चाहिँ मलाई 15,000 रुपियाँ डोनेसन दिनुभयो होइन. उहाँले चाहिँ अब आफ्नो पर्सनल इन्फर्मेसनहरू चाहिँ सेयर नगरिदिनुहोस् तर तपाईँले अब पहिला जसरी गरिरहनु भएको छ त्यसरी नै गर्नु भनेर भन्नुभयो. अब जस हामीले चाहिँ अब एउटा हेल्पिङको दौरमा चाहिँ पर पर्सनलाई चाहिँ यस चामल अनि दाल तेल नुन अनि त्यसपछि सेनिटाइजर मास्कहरू चाहिँ प्रोभाइड गर्ने विचार गरेको छौँ. अब डेली बेसिसमा अब घरै चाहिँ सामान दिँदा नै हामीलाई ठिक लाग्यो क्या पैसाभन्दा चाहिँ. ल अब ढिलो नगरिकन हामी यहाँबाट जान्छौँ भने मसँग छ अनिल त्यसपछि विशाल है, हामी तिनजना चाहिँ जान्छौँ. ल अब एकैचोटि ढिलो नगरिकन बाटोमा भेटौँ अनि त्यसपछि स्पोर्ट नगएर एकचोटि कुरा गरौँ है. ओइ जस अब जहाँनिर हामी जाँदैछौँ नि अब त्यहाँ चाहिँ खासमा चाहिँ अब यता विशालको मम्मीले चिन्नु भएको छ क्या, अस्ति एकदमै गाह्रो भयो उहाँहरूलाई भनेर चाहिँ उहाँहरूले जस दुःख पुग्नु भएको थियो अनि एकदमै अवस्था एकदमै नाजुक रहेछ क्या उहाँहरूको. अनि त्यसपछि ल नि त पहिला सुरु उहाँहरूलाई नै हेल्प गरौँ किनकि अब एकदमै म चाहिँ अब यो जुन यो चिज चाहिँ अब एकदम राइट पर्सनको हातमा दिन चाहन्छु क्या. अनि यहाँ त्यही आन्टीले एउटा चाहिँ देख्नु भएको रहेछ एकदमै अवस्था एकदमै गाह्रो भएको भएर चाहिँ अनि उहाँहरूलाई चाहिँ अब अहिले बाढ्न आउँदैछौँ हामी. त्यही हो कहाँनिर अब ए हो कता यतै ए ल ल ल ठिकै छ. एकचोटि भित्रै जाउँ. को हुनुहुन्छ अहिले घरमा मेन मान्छे? बुवा हुनुहुन्छ. अङ्कल नमस्ते, आरामै हुनुहुन्छ? खासमा चाहिँ हामी अब आन्टीले देखाउनु भएको थियो क्या तपाईँहरूलाई अब एउटा यो समयमा अलिकति अप्ठ्यारो छ भन्ने कुरा चाहिँ उहाँले सुनाउनु भएको थियो. ठिकै छ, तपाईँको घर चाहिँ यो है? तिम्रो नाम के हो कान्छु? प्रतीक्षा. ठुलो मान्छे बन्नुपर्छ ल पढेर. हस् पक्कु म यो घुमाइदिन्छु. त्योहरू यता छ चामल तेलहरू. आई विल बी ब्याक पछि जुत्ता खोलेरै जाउँ है. अनि को को हुनुहुन्छ अहिले घरमा? बस् न. ए अनि श्रीमती? ए हुनुहुन्न सरी है. अनि अरू के गर्नुहुन्छ अहिले, कामसाम के गर्नुहुन्छ? दुई महिना ठिकै भइसक्यो. अनि अरू बेला कसरी गुजारा, जस्तै लकडाउन नभएको खण्डमा चाहिँ कसरी गुजारा हुँदैछ त तपाईँको? यसो भान्जाहरूले चाहिँ दिने गरेको छ है. ए यस्तो क्या खासमा चाहिँ अहिले हामीले चाहिँ होइन अब तपाईँहरू जस्तै अब अलिकति गाह्रो भएको मान्छेहरूलाई क्या हामी चाहिँ हेल्प गर्दै हिँडिरहेछौँ क्या. अहिले सकेसम्म चाहिँ अब हामीले धेरै त सकेनौँ, हामीले जति सकेको छौँ त्यो चाहिँ हामीले गर्न कोसिस गऱ्यौँ है. अब यसो गर्नु न, अहिलेको लागि चाहिँ अब यति गर्नु, पछिल्लो समयमा फेरि अब म आउने कोसिस गर्छु है. है बा अहिले अहिलेलाई हामी लाग्छौँ जस अब दुःख सुख यस्तै हो. यस्तै हो अब तपाईँले सबै सहयोग गर्नु, म मलाई त्यहाँ डर त के गर्नु सर. हजुर अरू अलिकति आवाज भयो कि नानीहरू त के गर्नु भन्ने कुरो नै. अब के चाहिँ अब जस हरेस खानु हुँदैन बुवा, अब सबै कुरा बिस्तारै ठिक हुन्छ. बिस्तारै अब आफूले चाहिँ हिम्मत नहार्नुहोस् त्यही त हो नि है. अब अहिले हामी चाहिँ लाग्छु अरू ठाउँमा पनि जानुपर्ने छ, पछिल्लो समयमा फेरि हामी भेट हुनु नि है. हस् त नमस्ते है. हजुर हजुर त्यो चाहिँ हामी लाग्छु ल. हस् त नमस्ते है. जस अब समस्या परिरहेछ मान्छेहरूलाई अहिले है. खै सानो खुजी बाबाई आऊ यहाँ आऊ यहाँ त यहाँ ल ल गए जाउँ.
अब जस यो सानो सहयोगले पनि उहाँहरुलाई धेरै राहत हुन्छ अब नेपाल सरकारले यो कुरालाई अलिकति सीरियसली लिदियो भने सजिलो हुन्छ तिमलाई पनि राहत चाहियो नि त कामडा खान्छ र बिचराहरु एकजना चाहिँ बस हैन एकजना चाहिँ मसँग हिँड्न विशाल यो बोकाइज एकछिन बसिराख ल हो अप्ठ्यारो रहेछ त्यता त माइ गड कता हो ओहो आन्टी ठिकै छ आन्टी अब यस्तो क्या खासमा अब यही कुराको लागि हामी खास हिँडेको बत्ती छैन अर्को एक्स्ट्रा यति नै हो ठिकै छ आन्टी अब यो चाहिँ हामीले लिएर आइदिएको छौँ होइन अहिले तपाईँ एक्लै हुनुहुन्छ अनि श्रीमान तपाईँहरूले यति सहयोग गरिदिनु भयो है हजुर आन्टी सानो मन नगर्नुहोस् होइन अब अरे आन्टी नरुनु यस्तो अब यो बेला यस्तै हो क्या होइन आन्टी अब कस्तो अनि यस्तै यस्तै टाइममा अब तपाईँहरूलाई नै सहयोग गर्न खास हामी हिँडेको होइन सानो मन नगर्छ आन्टी अब यस्तै हो अब त्यही हो अब अरू त यस्तै हो आन्टी अब दुःख सुख गरेर बस्नुपर्छ सबैलाई दुःखै छ अहिले हजुर हस् त्यो हाम्रो तर्फबाट मैले म सकुन्जेलसम्म म गर्छु आन्टी चिन्ता नलिनु तर केही छैन आन्टी अब मेहनत गर्दै जानु भगवान्ले पनि परीक्षा लिन्छ क्या तपाईँ आफ्नो हिम्मत चाहिँ नहानु हरेस नखानु सबै कुरा समयअनुसार ठिक हुन्छ क्या है यसो गर्नु अँ नम्बर पनि दिनुहोस् होइन कुनै बेला अब अनि अहिले बाबु कता छ त बाबु एकजना छ अनि त्यहाँ अर्काको मोबाइलमा हालेर मैले काम गरेको अहिले चाहिँ काम पनि छैन होला है हजुरको छैन कति छ भाडा अहिले 25,000 है ठिकै छ आन्टी यसो गरौँ न पछि म फेरि पनि यहाँ एकचोटि आउँछु होइन अब म जस मैले आफूले सकेको खण्डमा चाहिँ म गर्छु अब के छ भने अब आफ्नो ठाउँमा पनि गर्दै बस्नुहोस् जस आफू चाहिँ हिम्मत नहार्नुहोस् न है हजुर हजुर ठिकै छ आन्टी अब अहिले यतिले काम चलाइदियो भन्नु होइन पछिल्लो समयमा फेरि म केही सोध्छु आफूले सकेको खण्डमा आन्टी अहिले चाहिँ अब म यहाँबाट अरू ठाउँमा पनि जानुपर्ने छ जस अहिलेको लागि चाहिँ हामी बिदा लिन्छु ल हस् त आन्टी ल आन्टी सानो मन नरुनु है आन्टी हस् के हो तिम्रो नाम रविन्दर रविन्दर के हो रविन्दर सिंह हो शाह हो ल राम्रोसँग बस ल मास्क सेनिटाइजर लाउनु नबिर्स ल लेट्सको कस्तो क्या अब के अब सब्जै थिएन क्या मलाई त्यहाँ गएर बोल्ने एकदमै कस्तो नाजुक अवस्था रहेछ उहाँहरूको अब जे होस् त्यहाँ गएर कस्तो आफूलाई पनि दुःख लाग्यो क्या अब हुन्छ नि एटलिस्ट अझै धेरै भएको भए म अब धेरै दिन्थेँ उहाँलाई है अब आफूले अब आफूसँग जति लिमिट छ त्यो मात्रै दिन पाएँ अब फेरि पनि मैले अब आफूले सकेको खण्डमा त म फेरि पनि उहाँलाई सहयोग गर्नेछु तर कस्तो क्या अब सबै आइरहेको थिएन क्या म त के बोलौँ बोलौँ है ल अब फाइनल ठाउँ छ आज चाहिँ हामीले तिनवटा सिट मात्रै बोकेको थियौँ अब दुइटा चाहिँ हामीले बाँडी भइसक्यौँ अब त्यसपछि अब लास्ट चाहिँ फाइनल बाँडिसकेपछि चाहिँ आज हामी यहीँ इन्ट गर्छु ल एभ्रीवन अब लास्टको चाहिँ मैले यहाँ आन्टी एउटा भेट्नु भएको थिएँ अनि जस उहाँलाई चाहिँ कन्ट्याक्ट गरेर चाहिँ यता बोलाएँ अनि बोलाएपछि चाहिँ म चाहिँ उहाँको घर जाँदैछु अनि फाइनल्ली उहाँसँग त्यो पुऱ्याइसकेपछि चाहिँ हामी घर फर्किन्छौँ अनि अहिलेको लागि चाहिँ जस हामी पेप्सिकोला साइडतिर छ अरे उहाँको घर चाहिँ त्यो दिएर आइसकेपछि चाहिँ हामी फर्किन्छौँ है यहीँ हो यहीँनिर
यहाँनिर रहेछ उहाँको घर पनि. उहाँको घर चाहिँ होइन उतानिर छ अरे, एकचोटि त्यहाँ जाउँ न अहिले. ल एभ्रिवन, अहिले चाहिँ म यता कहाँ भने अब जडीबुडी आएको छु. वा उठा न त, लियो ल यो लिएर. सेनिटाइजर खोइ त, ए सेनिटाइजर मेरोमा हो होइन दाल लिइसक्यो. ल जाउँ हिँड्न. ओके एभ्रिवन, अब यता जडीबुडी आएको छ हाम्रो फाइनल सामान चाहिँ. अब यहाँनिर ड्रप गरेपछि चाहिँ हामी हिँड्छौँ यहाँबाट है. अब उहाँको रुम चाहिँ यतै रहेछ. ए भित्रै आउँ है, भित्र आउँ है. हेलो कान्छु, तिम्रो नाम के हो? बोल्दैनन्. नमस्ते आन्टी. हेर यो चाहिँ यस्तो है, यो चाहिँ सेनिटाइजर युज गर्नु कतै निस्किनु बेला. अनि यो चाहिँ मास्क लाउनु चाहिँ एकदम आवश्यक छ क्या अहिले, यो दुइटा चाहिँ मेन चाहिँ. अनि अरू चाहिँ यो चाहिँ होइन, जस यसमा चाहिँ दाल चामल अनि दाल अनि नुन तेल छ है, अनि एउटा चामल छ है आन्टी. अनि को को हुनुहुन्छ अहिले घरमा? हजुर. अनि उहाँको अनि श्रीमान तपाईँको? ओके आइएम सरी है, त्यसको लागि चाहिँ. हजुर तपाईँको बुढा के भएको र खासमा? अब उहाँलाई त अब यस्तो क्या, खास अब पर्सनल इस्युहरू तपाईँको चाहिँ अब हामीले भनेर पनि हुँदैन नि त. त्यो त अब तपाईँले आफ्नो तरिकाले कसरी हुन्छ त्यो चाहिँ आफूले मिलाउन कोसिस गर्नु होइन. उहाँले त्यस्तो भन्नुहुन्छ. अहिले कहाँ हुनुहुन्छ उहाँ चाहिँ? के काम गर्नुहुन्छ? सिक्युरिटी गर्नुहुन्छ. हजुर ए, यहाँ बस्नु चाहिँ दिइरहनु भएको छ है. अनि अहिले ठिकै छ, अब त्यस्तो अब अलिकति मन चित्त नदुखाउनु होइन, अब आफ्नो ठाउँमा परिश्रम गर्दै जानु. सानो के हो तिम्रो नाम? बोल्छ ऊ? बोल्दैन है, सानो नानी रहेछ. अब पारिवारिक इस्युमा चाहिँ जस तपाईँहरू आफैले अलिकति सहज तरिकाले मिलाउनुहोस् होइन. अब तपाईँले आफ्नो दुःख सुनाइदिनु भयो, अब सायद यो भिडियो यदि हेरिरहनु भएको छ भने उहाँले पनि चाँडै नै फर्केर आओस् उहाँ चाहिँ होइन. अब सबै दुःख सुख बुझेर सँगै एउटा परिवारसँगै भएर बसोस् न होइन. उहाँले अब यदि यो भिडियो उहाँसम्म पुग्यो भने तपाईँको श्रीमान चाहिँ चाँडै फर्कोस् भनेर चाहिँ कामना गर्छु म चाहिँ. दबाई दबाई गर. के उहाँको नाम के अरे? होइन श्रीमानको रामप्रसाद चौला गाई सर, तपाईँ चाहिँ आफ्नो छोरीको मुख हेरेर भए नि फर्किदिनुहोस्. सी इज वेटिङ फर यु एन्ड युर वाइफ. सक्नुहुन्छ भने चाँडै फर्किनुहोस् अनि आफ्नो परिवारलाई एकजुट बनाएर मिलेर बस्नुहोस्. अब त्यही भन्नु छ मेरो चाहिँ लास्टमा. ल यति भन्दै म चाहिँ यहाँबाट बिदा लिन्छु होइन. धन्यवाद है, हस्त नमस्ते, अहिले चाहिँ लाग्छु ल. हस् हस् हुन्छ आन्टी, भइहाल्छ नि. गाह्रो छ सबैलाई अहिले, यस्तै छ है. अब लकडाउन नभएको भए पनि केही आफ्नो व्यवसाय गरे. हजुर ल हस् त, नमस्ते है. ल आजको हाम्रो सक्यो है नि त. ल हाइफाई गरौँ न त. ल अब यसो गरौँ न त, भोलि एक फेरि निस्क्यौँ हामी. अब भोलिको पनि अब दुइटा बाइक छ. ल अनि आजको दिन चाहिँ अब कस्तो फिल भइरहेको छ हाम्रो विशाल रहनेलाई? एकदम काइन्ड अफ हुन्छ नि, खुसी लागिरहेछ मलाई चाहिँ. अब अनिलाई रमाइलो लाग्यो, रमाइलो लाग्यो. जस हेल्प गर्न पाएकोमा खुसी लागिरहेको छ कि हामीहरूलाई. अनि अब आगामी दिनमा फेरि हामीले हेल्प गर्न पायो भने फेरि गरौँला नि होइन.
Yes, and hello, hippie puri. Ramailo. Oh. Yo. Ah, love, I'm missing it. I'm going to go to the surgeon. Oh. Costco, eh. La room is not easy. Hey. सबैले आफ्नो आफ्नो ठाउँमा दुःख रहेछ है. अब कस्तो भने अब मलाई चाहिँ अब ठिक छ, उहाँहरूको आफ्नो प्रब्लम त छ, तर आफूले सहयोग गरेको खण्डमा चाहिँ मैले त्यो गरिरहेको छु. तर अलिकति मलाई पर्सनल कुराहरूमा चाहिँ जानु मन थिएन, तर पनि उहाँले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो क्या, उहाँको बुढाको बारेमा पनि के गर्न सक्नुहुन्छ भने गरिदिनुहोस् न भनेर उहाँले भन्नुभयो. अनि एटलिस्ट मैले एउटा मेसेज चाहिँ थ्रो गरिदिएको छु, यदि उहाँको श्रीमानसम्म यो मेसेज पुग्यो भने प्लिज मेरो तर्फबाट यसलाई चाहिँ अन्यथा नलिनु होला रामप्रसादजी. यो चाहिँ मैले सकभर आफ्नो परिवारसँग ब्याक हुनुहोस् अनि जे छ त्यसमा खुसी भएर आफ्नो छोरीको मुख हेरेर भए पनि फर्किनुहोस्. सी इज वेटिङ फर यु. अनि तपाईँको श्रीमती पनि त्यही हो. अलराइट गाइस, अब आजको चाहिँ जस यात्रा चाहिँ यहीँ सकियो आज. यसरी नै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है. अब म आफ्नो ठाउँमा सकेको ठाउँमा चाहिँ म आफूले गरिरहेको हुन्छु. अब जहिलेसम्म मेरो हातले सक्छ अनि जबसम्म म अरूलाई हेल्प गर्न सक्छु त्यतिन्जेल चाहिँ म गरिरहेको हुन्छु. अनि त्यसको लागि चाहिँ तपाईँहरूको साथ र सपोर्ट पनि चाहिन्छ. अनि लास्टली चाहिँ अब जो जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, प्लिज डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब. अनि नोटिफिकेसन बिल चाहिँ अन गर्न नबिर्सनुहोस्, किनकि आगामी भिडियोहरूको लागि त अपडेट चाहियो नि त. अलराइट, अब यति भन्दैमा मेरो भिडियो चाहिँ यहीँनिर सघाउँछु अनि अर्को नेक्स्ट एपिसोडको लागि चाहिँ स्टे ट्युन है गाइज. Woohoo! Bye-bye!